यो के हुन्छ होला हात्ती गुफा होइन त हो सन्देश वो बहुत गहरी खाई है समुद्र भेटिन्छ तिमीबाट डाइभ हिँड्न है मैले ढिपो यता नि त्यस्तै मान्छे जाने आतिन्छ त यार हेर्दा माथि तप तप खाने यहाँ यहाँ पूजा गर्ने हिँड्नु चेतन पुगौँ पानी म भने झर्छ ल यहाँ आएपछि यहाँ पूजा गर्ने चलन छ त्यहाँबाट पनि भित्र रहेछ त हेर्नु ओ हाउ मच डिप यहाँभन्दा डिप चाहिँ छैन यहाँबाट इन्ट क्यान सी लेट्स गो नाउ या हेडिङ टुवर्स माई फेस आफ्नै फेस चाहिँ नदेखेको नि त होइन मेरो चाहिँ देख्यो देखियो देखाउनु पर्छ अझै यहाँ चाहिँ अलिक छागो रहेछ अँ यहाँ चाहिँ ठोकिन भएको छ होइन इट्स ओपन अर्कै धनी सानसानमा यस्तो भिलिङ हाल्छ नि यहाँ